जिन्दगी कति चोटी अति साना चीजहरूले अड्किरहेको हुन्छ। साना साना समस्या जिन्दगीमा नजानिदो गरी खड्किरहेको हुन्छ। यस्तै ससाना चीजहरूले जिन्दगी कतै भ्वाङ परिरहेको जस्तो हुन्छ र चुहिरहेको हुन्छ। केही समय जाँगर नचलाएकाले कतै कुनै चीजले आफैलाई दुहिरहेको हुन्छ। समथर जस्तै सहज हुँदाहुँदै पनि जिन्दगीलाई हामीले उकालो बनाइरहेका छौँ। पानी जत्तिकै तरल हुँदाहुँदै पनि जिन्दगीलाई व्यर्थै बरफ बनाइरहेका हुन्छौँ। झिना मसिना ती चिजहरू जिन्दगीको इन्जिन बिगार्ने चिज होइनन्। झिना मसिना ती चिज नहुँदा पनि जिन्दगी मजाले चल्छ। बिना पिचको बाटोमा पनि त गाडी ठिकठाक कुद्छ। कतिपय कुराहरू जो अप्राप्य जटिल र असम्भव केही हुँदैन, जो एक कदमको दूरीमा हुन्छ, जो हातको एक लम्काइमा भेटिने हुन्छ, जो एक कल फोनको सम्वादको अभावमा अल्झिरहेको हुन्छ, जो एक इच्छा एक झिनो उठाइ वा एक आँटको भरमा हामीसम्म आइपुग्न सक्छ। तर ती सब कुरा मानिसका उपेक्षाको शिकार भएर कतै झोक्राइरहेका हुन्छन्। मान्छेका एकै लम्काइमा ती चिजहरू आफ्नो औचित्य पर्खिरहेका हुन्छन्। हामी ती झिना भ्वाङहरू टाल्न हत्तपत्त खोज्दैनौँ। हामी एक कदम बढाउन हिचकिचाउँछौँ। हामी हात लम्क्याउने आँट गर्दैनौँ। हामीलाई फोन उठाएर डायल गर्ने हिम्मत हुँदैन। हामीलाई थाहा हुन्छ त्यो आवश्यक चिज हाम्रो जीवनमा थपियो भने हाम्रो जीवन थप सहज हुन्छ, सरल हुन्छ। हामी जुन कमीमा बाँचिरहेका हुन्छौँ त्यो कमी पुरा हुन्छ। घिसिरहेका हामी ती झिना मसिना चिजहरूको पूर्तिले गुड्न सक्छौँ भन्ने हेक्कासम्म हामीलाई हुँदैन। न धेरै श्रम गर्नुपर्छ, न पैसा खर्चिनुपर्छ, न इमान बेच्नुपर्छ। समयको समुद्रबाट एक लोटा फुर्सद उभाए पुग्छ। बस एक कदम उठाए पुग्छ। तर एक कदम उठाउनु मानौ सिङ्गै पहाड उठाउनु हो, यस्तै सोच्छौँ हामी। रात दिन यस्तै ससाना समस्याहरूको भार काँधमा बोकेर हिँड्छौँ र नजानिदो गरी गर्दन दुखेकोसम्म होस रहन्न। सर्टको बटनको एउटा टाँक झरेर सर्ट थोते भएर दराजमा थन्किएको महिनौ भइसक्यो। चिउरो धागो पनि त्यही दराजमा आफू निकम्मा भएकामा हीन भएर बसिरहेका हुँदा हुन्। तर पनि त्यो सिलाउने जाँगर हामीसँग हुन्न। एक दिन समय निकाल्न नसकेर मङ्सिरमा तिर्नुपर्ने सवारी कर, चैत पुगेर जरिवानाले ढाड नसेकुन्जेल हामीलाई चेतना आउँदैन। पर्दाको दुईटा रिङ झरेको हुँदा छेउबाट पर्दा उद्रिएको जस्तो देखिन्छ। खोजे भुइँतिरै भेटिदो झरेको पर्दाको रिङ। 2 मिनट कुप्रिनु अनि 2 मिनट उभिनुमा सकिने काम छ। तर पनि त्यही च्यात्तिएको पर्दा हेरिरहन हामी अभ्यस्त भएका हुन्छौँ। घर अगाडि जहिल्यै हिलो हेर्न अभ्यस्त हामी, घरभित्रको कुनोमा यसै
थुप्रिरहेको एक डोको गिटी र बालुवा लगेर पुर्न सक्दैनौ। एक मग पानी नपाएर बगैँचाको फूल ओइलिन्छ, पात पहेलिन्छ, उठेर पानी थाप्ने जागर हुँदैन। एक साँझ नपाएर दराजको कपडा असरल्ल हुन्छ, खोजेको बेलामा केही भेटिन्न, अप्ठ्यारोसँग भए पनि चलेकै हुन्छ। किताबमा एक पत्र धुलो जम्छ, एक बिहान तिनको भाग लाग्दैन। भित्ता माकुराले जालो लगाउन थालिसक्यो, खाटमुनि साङ्लाले घर बनाउन थालिसक्यो, स्टोरमा मुसोले धावा बोलिसक्यो। कुनै दिन एक दुई घन्टा दिए त समाधान हुँदो, त्यसमा पनि हात अघि सर्दैन। साथीलाई भेट्ने भनेको पनि त महिनौ भइसक्यो, त्यहाँसम्म जाने पाइला अघि सर्दैन। ठुल्ठुला कुरामा त समयले नै घोक्र्याउँछ, कर्तव्यले धकेल्छ, दायित्व बोधले लतार्छ, आवश्यकताले डोर्याउँछ, तर छोडिने त यस्तै झिना मसिना कुराहरू नहुन्। देखिँदा देखिँदै अनदेखा हुने त यी र यस्तै कुराहरू हुन्। खड्किएका यी र यस्तै झिना मसिना कतिपय कुराहरू सम्बन्ध पनि त हुन्छन्। एउटा सानो सरीको दूरीमा ठुल्ठुला सम्बन्धहरू अलग किनारमा बौतारिरहेका हुन सक्छन्। अविश्वासको एउटा सानो झिल्कोलाई निभाउने भ्यू नपाउँदा सम्बन्धमा लाग्ने ठुला ठुला डढेलाहरूको परिणाम भोग्नेहरू हामी कैयौँ छौँ। एक पाइला अघि बढाएर मुस्कुराउँदै संवाद सुरु गर्न नसक्दा कैयौँ प्रेम कहानीहरू नजन्मदै मरेका हुँदा हुन्। कसैसित एक नमस्ते या एक औपचारिकताको दूरी पनि टाढा लागेको हुनाले मानिस आज आफैसित बिरानो हुँदै गइरहेको छ। कसैको आदरमा दुई हात जोडिँदैन, कसैको सहयोगमा चार कदम अघि बढ्दैन, कसैको पक्षमा आठ शब्द बोल्नलाई हिचकिचाउँछ भने सोचे हुन्छ, त्यस्तो मानिसको मूल्य शून्य बराबर छ। हो, जीवनमा सबै कुरातिर ध्यान पुग्दैन। संसारमा परिवर्तन देख्न चाहनेले सबैभन्दा पहिलो चरणमा आफ्नै स्वभावको परिवर्तन गर्न जरुरी छ। यी र यस्तै झिना मसिना कुराहरू हुन् जो जीवनमा नहुँदा पनि जीवन कायदाले चल्छ। झिना यी कुराहरूले सासै रोक्ने होइनन्, आँखाको ज्योति खोज्ने होइनन्, आवाज न्याक्ने होइनन्। यी यस्ता कुरा हुन् जसको अभावले जीवन त्यति असहज र दुःखदायी पनि भएको हुँदैन। तर यिनै कुराको उपस्थिति भएको खण्डमा हामी भित्रको खुसीमा केही बढोत्तरी पक्कै हुन्छ, केही सुविधा हामीले पक्कै पाउनेछौँ। तर हामी पुरानै स्थितिमा अभ्यस्त भएका हुन्छौँ। हामी परिवर्तन खोज्ने मानिस त पक्कै हौँ, तर तुरुन्तै परिवर्तनका लागि पहल गरिहाल्ने सोच नभएका मात्र हौँ।